हेलो एभ्रिवान। आज चाहिँ मैले इलेक्ट्रिकल अटोक्याड सिरिजको दोस्रो भिडियो लिएर आइसकेको छु। यस भिडियोमा चाहिँ म इलेक्ट्रिकल अटोक्याडको इन्भाइरोमेन्टको बारेमा चाहिँ तपाईलाई फ्यामिलियराइज गराउने कोसिस गर्छु। अनि त्यसपछि चाहिँ तपाईले यदि इलेक्ट्रिकल अटोक्याड एप्लिकेसन ओपन गर्नुभयो भने चाहिँ सुरुमा चाहिँ तपाईको सामुन्ने चाहिँ यस्तो स्क्रिन देखा पर्छ। अब कुनै पनि एप्लिकेसन चलाउनु अगाडि अथवा चलाइसकेपछि चाहिँ त्यसले काम गर्ने एक्सटेन्सनको बारेमा जान्नु एकदमै जरुरी छ। त्यही भएर इलेक्ट्रिकल अटोक्याडले काम गर्ने एक्सटेन्सन भनेको चाहिँ .dwg रहेको छ है। .dwg त्यो चाहिँ थाहा राख्नुपर्छ तपाईले। त्यसपछि तपाईले लेफ्ट साइडको टप कर्नरमा हेर्नुभयो भने चाहिँ त्यहाँ एउटा एप्लिकेसन मेनु पनि देख्न सक्नुहुन्छ तपाई है। एप्लिकेसन मेनु चाहिँ सिम्पली अब एमएस वर्ड पावर पोइन्टहरुको जस्तै नै हो हैन, केही नयाँ केही छैन त्यहाँ, त्यही हो। अब त्यसको एकदम इम्पोर्टेन्ट कुराहरु चाहिँ यहाँ पनि दिएको छ, यहाँबाट पनि तपाईले डाइरेक्टली गर्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ तल हेर्नुभयो भने चाहिँ मेनु बार रहेको छ। मेनु बारमा चाहिँ अब विभिन्न मेनुहरु दिएको छ अनि तपाईलाई तपाईको कामलाई आवश्यक पर्ने विभिन्न टुलहरु चाहिँ यहाँ प्रोभाइड गरिएको हुन्छ है। यो चाहिँ एकदम इलेक्ट्रिकल रिलेटेड टुलहरु चाहिँ एकदम राम्रोसँग दिएको छ यहाँ। अनि त्यसपछि त्यहाँभन्दा तल चाहिँ अब एउटा ब्ल्याक स्क्रिन देख्नुभयो होला तपाईहरुले। यो चाहिँ तपाईको वर्क प्लेन हो इलेक्ट्रिकल अटोक्याडको। सम्पूर्ण कामहरु चाहिँ यही नै हुन्छ। अनि त्यसपछि बाइ डिफल्ट यो चाहिँ एकदम ग्रिडको रूपमा रहेको छ हैन, तपाईको ग्राफ पेपर भनौं न अब सजिलोसँग ग्राफ पेपर जस्तै अब पुरै लाइन लाइन वाला देखिन्छ यो चाहिँ सुरुमा बाइ डिफल्ट हैन। यदि तपाईले यो हटाउन चाहनुहुन्छ भने यसलाई पनि हटाउन सक्नुहुन्छ है। अनि त्यसपछि अब यो ओक्लेनमा के हुन्छ त भन्दा यतापट्टि हेर्नु भने यो भ्यू क्यूब हो। यसलाई घुमाएर तपाईले अब 3D मा नै आफ्नो ड्रइङ हेर्न सक्नुहुन्छ यदि 3D ड्रइङ हो भने। अनि त्यसपछि अब ओरिएन्टेसन चेन्ज गरेर विभिन्न ओरिएन्टेसनमा नि आफ्नो ड्रइङलाई हेर्न सक्नुहुन्छ। अनि यहाँ त तल चाहिँ एक्स र वाई भनेर चाहिँ अब यहाँ एक्स एक्सिस वाई एक्सिस रिप्रेजेन्ट गरेर चाहिँ एउटा यूसीएस आइकन भन्छन् यसलाई चाहिँ, यूसीएस आइकन दिएको हुन्छ। अनि त्यसपछि त्यहाँभन्दा तल हेर्नुभयो भने चाहिँ कमान्ड विन्डो रहेको छ हैन। यहाँबाट चाहिँ तपाईले किबोर्डबाट टाइप गरेर कमान्ड दिएर चाहिँ सम्पूर्ण कामहरु गर्न सक्नुहुन्छ हैन। फर एक्जाम्पल अब मैले अब यहाँबाट लाइन एउटा ड्रा गर्नु छ भने मैले यहाँबाट डाइरेक्ट लाइनलाई क्लिक गरेर पनि गर्न सक्छु। अनि त्यसपछि यहाँबाट सिम्पली एल लेखेर इन्टर गरे भने पनि अथवा स्पेस हाने भने पनि थिचे भने पनि म लाइन कमान्डमा जान्छु है। त्यही भएर कमान्डबाट गर्दा चाहिँ एकदम राम्रो मानिन्छ है। ड्रइङहरु चाहिँ कमान्डबाट गर्दा चाहिँ सजिलो पनि हुन्छ हैन, एकदम छिटो पनि हुन्छ। त्यही भएर चाहिँ तपाईहरु चाहिँ यो पनि थाहा पाइराख्नुस् है। त्यसपछि यहाँ तल चाहिँ स्टार्टअप बार भनेर रहेको छ हैन। यहाँ चाहिँ विभिन्न कम्पोनेन्टहरु छन् है। यी कम्पोनेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट कम्पोनेन्ट पनि हुन् इलेक्ट्रिकल अटोक्याड ड्रइङ गर्दाखेरि एकदमै है थाहा पाइराख्नु पर्ने कम्पोनेन्टहरु यहाँ रहेका हुन्छन्। तपाईले सिम्पली अब स्ट्याटस बारमा चाहिँ हेर्नुभयो भने चाहिँ विभिन्न कम्पोनेन्टहरु छन् है, विभिन्न अप्सनहरु दिएको छ तपाईलाई। यहाँ चाहिँ सुरुमा मोडल भनिन्छ। अब यसमा चाहिँ पेपरको कस्तो खालको ओरिएन्टेसनमा ड्रइङ गर्दै हुनुहुन्छ भनेर चाहिँ यहाँबाट चुज गर्न सकिन्छ हैन। त्यसपछि यहाँ ग्रिड भनेर रहेछ। ग्रिड अब ग्रिडमा यसरी क्लिक गर्नुभयो भने चाहिँ ग्रिड हट्छ हैन। अब यसलाई अन गर्न चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अब कहिले काहीँ ग्रिड हटाएर ड्रइङ गराउनु पर्ने हुन सक्छ, त्यस्तो बेलामा चाहिँ यो युज हुन्छ। त्यसपछि चाहिँ यहाँ अर्थो मोड रहेको छ है। अर्थो मोड भन्नेले चाहिँ अब मेनली जे ड्रइङ लाइनहरु चाहिँ पर्पेन्डिकुलर र स्ट्रेट लाइनमा मात्र काम गर्छ हैन। अब तपाईहरुले हेर्नु मैले अर्थो मोड अन गरिसकेको छु। अब यहाँ मैले एउटा कुनै पनि लाइन बनाए भने यो कि त पर्पेन्डिकुलर लाइन बन्छ कि त स्ट्रेट लाइन मात्र बन्छ है। त्यसपछि यो चाहिँ अर्थो मोडको काम हो भने ठ्याक्कै यसको अपोजिट यो चाहिँ पोलर ट्र्याकिङ मोड भनेर भनिएको छ हैन। अब यसले चाहिँ अब एंगुलर फर्ममा पनि तपाईको ड्रइङहरुलाई चाहिँ बनाउन मद्दत गर्छ हैन। अब कुनै पनि एंगलमा तपाईले एउटा कुनै पनि स्पेसिफाइड एंगलमा एउटा लाइन बनाउनु पर्यो भने चाहिँ यसको मद्दतले तपाईले गर्न सक्नुहुन्छ।
त्यसपछि अर्को रहेको छ अब्जेक्ट स्न्याप होइन, दुई थरीको अब्जेक्ट स्न्यापहरू छन् यहाँ चाहिँ होइन। अब्जेक्ट स्न्याप अन गर्नुभयो भने चाहिँ तपाईँले लाइन पनि यसरी हाइलाइट हुन्छ। त्यसपछि अब यो लाइनको तपाईँलाई कहिलेकाहीँ मिड पोइन्ट थाहा पाउनु पर्ने हुनसक्छ होइन, यसको इन पोइन्ट कुन हो त भनेर थाहा पाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यो अन गर्नुपर्छ अब्जेक्ट स्न्याप। अनि अब्जेक्ट स्न्याप अन गरेर यहाँ पुग्नु भयो भने चाहिँ यसले यहाँ इन पोइन्ट भनेर देखाइसक्यो। अब यसको मिड पोइन्ट पनि तपाईँले यहाँबाट यसरी थाहा पाउन सक्नुहुन्छ है रूपमा है। अब यसको मिड पोइन्ट कहाँनिर ट्रायङ्गल जस्तो आउँछ मिड पोइन्टको बेलामा चाहिँ। अनि त्यही नै हो यसको काम चाहिँ है। तपाईँले अब डाइरेक्टली मिड पोइन्ट थाहा पाउन सक्नुहुन्छ, इन पोइन्ट कुन हो थाहा पाउन सक्नुहुन्छ, प्रिसाइजली चाहिँ यसले तपाईँलाई बताइदिन्छ। यसको काम चाहिँ त्यही नै हो है। अब त्यसपछि अब यसलाई इरेज हाल्छु। अनि त्यसपछि चाहिँ तपाईँको अब कहिलेकाहीँ तपाईँले चाहिँ एकदम फराकिलो स्पेस चाहियो भने तपाईँलाई चाहिँ यो सबै हटाउन पनि सक्नुहुन्छ। अनि यसरी चाहिँ फराकिलो स्पेस तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ अब त सिधै Ctrl+0 थिच्नु भए पनि हुन्छ है, नत्र यहाँ यो अप्सन छ यस्तो। अहिले यो अटोक्याडमा चाहिँ यहाँ यस्तो रहेछ क्लियर स्क्रिन भन्ने, यसलाई प्रेस गर्नुभयो भने चाहिँ ठुलो स्क्रिनमा आउँछ है। अनि कहिलेकाहीँ चाहिँ यो एक्कासी तपाईँले सुरुमा खोल्दा नै गइरहेको हुनसक्छ होइन, केही पनि देखिन्न यहाँ होइन। त्यसपछि तपाईँले चाहिँ अब फेरि चाहिँ सबै थोक ल्याउनलाई चाहिँ Ctrl+0 हान्नुभयो भने चाहिँ सबै थोक तपाईँको सामुन्ने आइ नै हाल्छ है। त्यसपछि अरू आज चाहिँ यति नै। अब यो स्ट्याटस बारसम्म मात्र डिस्क्राइब गर्न चाहेँ मैले। त्यसपछि अरू रहेका विभिन्न कम्पोनेन्ट होइन, विभिन्न कमान्डहरूको बारेमा चाहिँ अब अर्को भिडियोमा डिस्कस गर्नेछु। हस् त, धन्यवाद। किप लर्निङ।